नमस्ते साथीहरु, नेपाल इलेक्ट्रिकल च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। तपाईले यहाँ देखिरहनु भएको छ यो चाहिँ सब मिटर हो। यो सब मिटर चाहिँ हामी आज फिट गर्दै छौं। लगभग हामीले चाहिँ यस्तो मिटरहरु चाहिँ 150 पिस चाहिँ फिट गर्ने योजना गरेका छौं र अहिले हामी यो ठाउँमा जुन यो एमसीबी बक्स तपाईले देखिरहनु भएको छ यो ठाउँमा चाहिँ हामीले 6 पिस जोड्दै छौं र यसको लगत्तै यो जुन तपाईले कोठाहरु देखिरहनु भएको छ यहाँ 12 वटा कोठा रहेका छन् भने 12 वटा कोठामा 12 वटा मिटर लगाउनु पर्ने हुन्छ र 6 वटा मिटर चाहिँ हामी यो साइडमा लगाउँछौं भने अर्को 6 वटा यसको लगत्तै पछाडीपट्टि लगाउने छौं र यसरी ठूलो क्वान्टिटीमा हैन मिटर राख्दाखेरि कसरी राखिन्छ त्यो पनि म देखाउने छु। सुरुदेखि अन्त्यसम्म भिडियो हेर्नु। साथीहरु, सबैभन्दा पहिला यो चाहिँ फिट गर्नुभन्दा अगाडि कति ग्यापमा राख्ने भनेर हामीले चाहिँ मिटरको डिस्टेन्स तपाईले देख्न सक्नुहुन्छ। यति डिस्टेन्समा लगभग हामीले चाहिँ हैन सटाएर स्क्रू खोल्न मिल्ने गरीको ग्यापमा चाहिँ हामीले राख्दैछौं र ग्यापमा एकै लाइनमा परोस् भन्नको लागि हैन जुन एकदम सिधा देखिनुपर्छ नि त्यसको लागि हामीले लिस्टिङमा यसरी चिन्ह लगाएका छौं के यो मिटरदेखि यो मिटरको ग्यापमा जुन चिन्ह देखिरहनु भएको छ त्यसैगरी अर्को मिटरको लागि फेरि यसरी पहिला नै हामीले लिस्टिङमा चाहिँ चिन्ह लगाइसकेका छौं। तपाईले चिन्ह लगाएको देख्नु हुन्न भने म यहाँ देखाइदिन्छु जुम गरेर। यहाँ देखिरहनु भएको छ यसरी यो ह्याक्सो भएको ठाउँमा चिन्ह लगाएका छन्। अब यो लिस्टीलाई चाहिँ सिधै भित्तामा लगेर त्यसरी स्ट्रेट गरेर जहाँ जहाँ चिन्ह लागेको छ हैन यो ठाउँमा जहाँ जहाँ चिन्ह लागेको छ त्यही हामी चाहिँ किला ठोक्छौं है त। सुरुमा एउटा किला चाहिँ हामी सिधै ठोक्छौं हैन। एउटा किला चाहिँ सिधा ठोकिसकेपछि अब यसलाई नापेर यो लिस्टीलाई राम्रोसित नापेर चिन्ह लाउनु पर्ने हुन्छ। प्रत्येक जुन हामीले लिस्टीमा चिन्ह लगाएका थियौं पहिला त्यही चिन्ह जहाँ जहाँ छ त्यहाँ त्यहाँ चाहिँ हामीले फेरि काटेर यहाँ कोरेर अर्थात् टेस्टरले हामीले चाहिँ चिन्ह लाउने छौं र यो चिन्ह लगाइसकेपछि चाहिँ हामीले यो लिस्टी हटाएर यो जुन नापो छ हाम्रो यो नापो हटाइसकेपछि अब चाहिँ हामीले चाहिँ काटी ठोक्नु पर्ने हुन्छ। अघि हामीले जहाँ जहाँ चिन्ह लागेको थियो त्यहाँ त्यहाँ चाहिँ हामीले काटी ठोकिरहेका छौं र जुन काटी प्रत्येक काटीको डिस्टेन्स चाहिँ जुन मिटरमा पहिला हामीले लिस्टीमा चिन्ह लगाएको थियो त्यही किसिमको डिस्टेन्समा पारिएको छ र प्रत्येक मिटर चाहिँ सही किसिमले सिधा सिधा भएर रहन्छ र हामीले अब लगभग काटी ठोकेर भइसकेका छौं। अब हामी मिटर राख्छौं र हामी यसरी सिरियल वाइज सम्पूर्ण मिटरहरुलाई चाहिँ झुन्ड्याउँछौं। अब चाहिँ एक एक गरेर सम्पूर्ण मिटरहरुलाई चाहिँ झुन्ड्याउनु पर्ने हुन्छ हैन। हामीले दुईटा मिटर झुन्ड्याइसकेका छौं। अब तीनटाको पाली र यसरी हामीले सिधा लिस्टीमा मिलाएर राखेको भएरले हुनाले चाहिँ हैन हामीलाई चाहिँ यो मिटर चाहिँ एकदम स्ट्रेट बसेको छ। यसलाई नाप्नु परेको छैन। यस किसिमले चाहिँ मिटर राख्दा धेरै सजिलो हुन्छ। फाइनली हामीले चाहिँ मिटर चाहिँ झुन्ड्याइसकेका छौं हैन। तपाईले देख्न सक्नुहुन्छ 1 2 3 4 5 र 6 वटा मिटर चाहिँ हामीले यहाँ सेट गरिसकेका छौं। अब यसको वायरिङ चाहिँ स्टेप बाइ स्टेप हुन्छ है त। हामीले चाहिँ प्यानल लिस्टीबाट तार दिँदै छौं। यो चाहिँ हामीले 35 mm को प्यानल लिस्टी लिएका छौं। यो प्यानल लिस्टीमा चाहिँ हामीले यसरी सिधै यो तपाईले देख्न सक्नुहुन्छ एमसीबी बक्सबाट चाहिँ सिधै हामीले दिन्छौं। हामी चाहिँ अहिले यो प्यानल लिस्टीलाई चाहिँ गर्दैछौं र यसबाट तार चाहिँ सर्लक्क जुन मिटरको नजिक निकाल्न चाहिँ सजिलो हुन्छ हैन। त्यसै भएर हामीले यो अर्को लिस्टी भन्दा यसमा चाहिँ सजिलो हुन्छ हैन। हामीले चाहिँ यो एमसीबी को बक्स के रे अगाडिको कभर खोलेर चाहिँ भाता भुतुक बनाइसकेका छौं। अब यो हामीले चाहिँ यो एमसीबीबाट हैन एमसीबी को आउटबाट चाहिँ लिएर मिटरमा दिन्छौं। त्यसको लागि हामी अब तार नापेर जुन मिटरबाट आउने चाहिँ तार नाप्छौं एकैचोटी सम्पूर्ण मिटरका जुन 6 वटै मिटरको तार नापेर हामीले पुनः डीबीमा ल्याउँछौं भने न्युट्रल चाहिँ हामी एउटै तारले कमन गरिदिन्छौं सबैले। किनभने न्युट्रल चाहिँ हामीले मिटरलाई चल्न मात्रै दिने हो। जुन मिटरको इन र आउट चाहिँ सँगै कमन भएको हुन्छ है मिटरमा। जुनसुकै मिटरमा पनि न्युट्रल चाहिँ तपाईले चाहे इनमा दिनुस् चाहे आउटमा दिनुस् हैन न्युट्रलको पोइन्ट चाहिँ कमन भएको हुन्छ र कुन पोइन्टमा कसरी इन आउट गर्ने त्यो पनि म तपाईहरुलाई बताइदिन्छु र त्यो चाहिँ मिटरको ढक्कनमा लेखेको हुन्छ कसरी जोड्ने भनेर है त। हामीले चाहिँ न्युट्रलको लागि तार तयार गरिरहेका छौं हैन। न्युट्रल चाहिँ हामीले यसरी
टेपिङ गरेर प्रत्येक मिटरको तल तल तार पर्ने गरेर हामीले चाहिँ राखिसकेका छौँ। अब ठ्याक्क यो तारलाई चाहिँ जहाँनिर हाम्रो मिटरको न्युट्रलको कनेक्सन रहेको छ त्यहीँ पर्ने गरेर हामीले चाहिँ भित्र छिराउँछौँ। यसरी प्रत्येक मिटरको न्युट्रलको ठ्याक्कै नापेर अगाडिपट्टि सिधा एकदमै सिधा पर्ने गरेर हामीले चाहिँ अब लिस्टीबाट बाहिर निकाल्नु पर्ने हुन्छ। न्युट्रलको जुन पिन र हाम्रो लिस्टीको पाल चाहिँ एकदम सिधा हुनुपर्छ होइन, बरु तार मिलेन भने पनि बरु त्यसलाई भित्रै बङ्गाइदिने होइन तारलाई। तर न्युट्रलको पालको इन आउट जुनमा पनि हामीले राख्न सक्यो है। न्युट्रलको तार तपाईँले न्युट्रलको दुईवटा पोइन्ट जुन सँगसँगै पाउनु भएको हुन्छ, त्यस कारणले तपाईँ इनमा राख्नुहोस् आउटमा राख्नुहोस्, त्यो कुनै फरक पर्दैन होइन। यसरी हामीले चाहिँ न्युट्रलको लागि चाहिँ तार रेडी बनाएका छौँ भने अब फेसको लागि चाहिँ अब त्यही किसिमले तार जोड्नेछौँ, जुन म प्रत्येक कनेक्सन चाहिँ तपाईँहरूलाई देखाउनेछु यस किसिमले। अब हामीले फाइनल्ली न्युट्रलको लागि चाहिँ तयार भइसकेको छ है, तार चाहिँ न्युट्रलको लागि चाहिँ रेडी भइसकेको छ। अब हामी फेसको लागि तार ल्याउँदैछौँ र हामी यसको कनेक्सन गर्नेछौँ। साथीहरू यो मिटरको बिचको दुईवटा जुन पिन रहेको छ त्यो चाहिँ न्युट्रलको हो है। सुरुको फर्स्ट 1 नम्बर फेस इन हो र लास्टको 4 नम्बर फेस आउट हो भने बिचको दुईटा चाहिँ न्युट्रलको पिन रहेको छ। हामी यही बिचको दुईटा पिन मध्येको जुनमा जोडे पनि हुन्छ न्युट्रल, यो न्युट्रल चल्नको लागि मात्रै हो भनेर योभन्दा अगाडि पनि मैले भनिसकेको छु र यस प्रकार हामीले चाहिँ न्युट्रल जोडिरहेका छौँ है। बिचको दुईवटा पिन मध्ये जुनमा न्युट्रल जोडे पनि हुन्छ, जुन मिटर हेरेर हुन्छ, जसको जुन कनेक्सन चाहिँ मिटरमा अर्थात् मिटरको बाहिरपट्टिको ढकनमा लेखेको हुन्छ त्यो किसिमले चाहिँ मिटर जोड्नुपर्ने हुन्छ। हामीले यहाँ न्युट्रल जोडेन लागिरहेछौँ र लगभग हामीले न्युट्रल जोडेर भ्याइसकेका छौँ। फाइनल्ली हाम्रो न्युट्रल कनेक्सनको काम चाहिँ सकिसकेको छ होइन। हामीले चाहिँ जुन बिचको दुईवटा न्युट्रल पिन मध्ये हामीले फर्स्ट पिनमा चाहिँ हामीले न्युट्रल दिइसकेका छौँ। प्रत्येक मिटरमा हामीले न्युट्रल कमन गरेर दिएका छौँ, जुन न्युट्रल चाहिँ हामीले मेन न्युट्रलसित लगेर मिसाइदिन्छौँ, अर्थात् त्यहाँ लगेर कनेक्सन गर्नुपर्ने हुन्छ। हामीले सम्पूर्ण न्युट्रल चाहिँ जोडिसकेपछि अब फेस जोड्नुपर्ने हुन्छ। फेसको इनपुट फेसको लागि चाहिँ हामीले एकैचोटि होइन 6वटा इनपुट तार चाहिँ एकैचोटि नापेर काटिसकेका छौँ र काटेर हामीले होलबाट पनि छिराइसकेका छौँ। अब भने हामी एक एक गरेर चाहिँ फेस इनपुट दिन्छौँ। 1 नम्बरमा दिनुपर्ने हुन्छ फेस इनपुट। हामीले यहाँ सुरुमा 1 नम्बरमा एउटा मिटरमा दिइसकेका छौँ भने अन्य मिटरमा पनि यही किसिमले हामीले जोड्नुपर्ने हुन्छ। अब भने फाइनल तथा अन्तिम हाम्रो मिटरको इनपुट फेस कनेक्सन चलिरहेको छ। अब यो पछि हामीले चाहिँ इनपुटको काम सकाउँछौँ भनौँ न, इनपुट फेस जति सकाउँछौँ र हामीले आउटपुट फेसको लागि चाहिँ तयारी गर्नेछौँ। मैले अघि पनि भनिसकेँ, सम्पूर्ण तारहरूले एकैचोटि नापेर हामी काट्नेछौँ र काटिसकेर यसको कनेक्सन गर्नेछौँ। हामीले चाहिँ अब आउट फेसको लागि पनि तार रेडी बनाइसकेका छौँ, 6वटा तार होइन, 1 2 3 4 5 6वटा तार। अब इनपुटको लागि हामीले उता कनेक्सन गरेर हामीले यतापट्टि टुप्पो निकालिसकेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। अब यो चाहिँ हामी एमसिबीमा आउट भएपछि जोड्छौँ होइन। अब चाहिँ यो चाहिँ हामीले आउटमा जोड्छौँ होइन। अब फटाफट यसलाई चाहिँ आउटमा जोडौँ। हामीले चाहिँ एउटा मिटरमा चाहिँ जोडिसकेका छौँ आउटपुट। अब एवं रीतमा हामी सम्पूर्ण मिटरहरूमा चाहिँ अब आउटपुट तार पनि जोड्नेछौँ। साथीहरू हामी चाहिँ अब अन्तिम मिटरको आउटपुट तार जोडिरहेका छौँ। आउटपुट तार चाहिँ यो मिटरको सबैभन्दा लास्टको पिनमा रहेको छ। म अहिले तपाईँलाई देखाउँछु पनि, जुन अहिले चाहिँ अलि टाढाबाट खिचेको हुनाले तपाईँले देखिरहनु भएको छैन। साथीहरू फाइनल्ली हामीले चाहिँ तार जोडिसकेका छौँ आउटपुट पनि होइन। आउटपुट तार चाहिँ हामीले लास्टको पोइन्टमा जोडेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। बिचको पिनमा भने हामीले न्युट्रल जोडिसकेका छौँ र यस किसिमले हामीले सम्पूर्ण मिटरहरू चाहिँ कम्प्लिटली हामीले कनेक्सन सकाइसकेका छौँ। साथीहरू हामीले चाहिँ योभन्दा अगाडि चाहिँ यो मिटर राखिसकेका छौँ। अब हामी यो मिटरबाट आएको यो चाहिँ इनपुट तार हो होइन, यो इनपुट तार हो भने यो चाहिँ आउटपुट तार हो, जुन कसरी जोड्नुपर्छ भनेर तपाईँले देखिसक्नु भएको छ। यो प्रत्येक रुमबाट आएको तारहरू चाहिँ यो हो, 1 2 3 4 5 6वटा रुमको लागि 6वटा तार आएको छ र यहाँ एक्स्ट्रा 2टा तार रहेको छ। यो तार चाहिँ अब कुन रुमको होइन, अब यो चाहिँ सायद
कुनै रुममा यो कमन हुनसक्छ, त्यही भएर यसलाई चाहिँ हामी अन्त्यमा जोड्छौँ। र हामीले यहाँ टिपी राखेको थिएन, अहिले हामीले टिपी पनि राखिसकेका छौँ। र तपाईँहरूले चाहिँ 3 फेस डिस्ट्रिब्युसन कसरी गर्ने भनेर धेरै कमेन्ट गर्नुभएको थियो होइन। 3 फेस डिस्ट्रिब्युसन चाहिँ यसरी गरिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो हामीले 3 भाग लगाइयो। एमसिबी जुन हामीले चाहिँ सिङ्गल फेसमा चाहिँ एकै लाइनमा यसरी एमसिबी राखिन्थ्यो होइन, सबै चाहिँ एकै लाइनमा एमसिबी राखिन्थ्यो। तर 3 फेसमा चाहिँ के हुन्छ भने हामीले 3 भाग लाउनु पर्ने हुन्छ, एक भाग, 2 भाग, 3 भाग। अब हामीले यसमा चाहिँ आर फेस दिन्छौँ, यसमा वाई फेस दिन्छौँ र यसमा बी फेस दिन्छौँ। यसरी हामीले चाहिँ सम्पूर्ण एमसिबीहरूलाई 3 भाग लगाएर चाहिँ हामीले 3 फेस डिस्ट्रिब्युसन गर्छौँ। र तपाईँले यहाँ देखिसक्नु भएको छ, तपाईँले 3 फेस वायरिङ चाहिँ कसरी गर्ने हो भनेर त्यो कमेन्ट आउँदाखेरि खासमा 3 फेस चाहिँ वायरिङ गरिन्न होइन। 3 फेस चाहिँ वायरिङ त यही त हो नि, सबै सिङ्गल फेस हो, सबै कोठाबाट आएको। यहाँ तार देख्न सक्नुहुन्छ, न्युट्रल बसबार यहीँ छ, न्युट्रल बसबार देख्नु सिम्पल हो क्या। न्युट्रल फेस सेम त्यही हो, खालि हामीले चाहिँ एमसिबीबाट मात्रै छुट्याउने हो क्या। 3 फेस भनेको बस त्यही हो। 3 फेस भनेर त्यस्तो गाह्रो हुन्छ, कामै गर्न दुःख हुन्छ भन्ने कुरो केही होइन। हामीले मात्रै एमसिबीलाई डिस्ट्रिब्युट गरेर 3 भाग लाउने हो। 3 फेस भनेको त्यही हो। र अब हामी चाहिँ मिटर जोड्नतिर लाग्यौँ। आजको भिडियोमा चाहिँ हामी 3 फेस डिस्ट्रिब्युसनको साथसाथै मिटर कनेक्सन कसरी गरिन्छ दुईटै चिज चाहिँ एकैचोटि सिक्दैछौँ होइन। यो चाहिँ अपर्च्युनिटी परेछ, नै भने यसरी मिटर राख्ने र अनि डिस्ट्रिब्युसन पनि मिलाउने काम चाहिँ एकैचोटि परेको थिएन होइन। तपाईँहरूलाई पनि सजिलो। र हामीले चाहिँ यो 3 फेसको डिस्ट्रिब्युसन गरिरहेका छौँ। र प्रत्येक यो एमसिबीको आउटबाट चाहिँ हामीले मिटरमा दिन्छौँ है। मिटरको मेन तार चाहिँ हामीले प्रत्येक एमसिबीको आउटबाट दिइरहेका छौँ। यहाँ हामीलाई एक्स्ट्रा एमसिबी चाहिँ भरपुर छ कि, टन्नै एक्स्ट्रा एमसिबी छ। अनि त्यसले गर्दाखेरि हामीले सायद 2-2वटाको दरले चाहिँ हामीले जोड्दैछौँ होइन। 2वटा एउटा मिटरमा जान्छ, एउटा फेसमा हाम्रो 2वटा तार पर्छ है। 2टा मिटरमा एउटा फेस पर्छ, किनभने हामीसित कतिवटा मिटर छ, 6वटा मिटर छ। 6वटा मिटरमा 3टा फेसको दरले 2वटा मिटरमा चाहिँ एउटा फेस पर्न जान्छ। यसरी चाहिँ हामीले फेसको क्यालकुलेसन गर्छौँ होइन। अब हामीले चाहिँ एउटा मिटरलाई चाहिँ फेस दिइसक्यो, आवश्यकताभन्दा बढी भएको तारलाई त नराख्ने होइन, त्यही भएर काटेर फाल्दै। अब यसलाई चाहिँ अलिकति लामो छिलेर यसलाई बङ्गाइयो भने चाहिँ अलिक ठिक हुन्छ होइन। एमसिबीको होल चाहिँ अलिक ठुलो हुन्छ नि त, हुन त हाम्रो यो 4 mm को तार हो होइन, त्यत्तिकै हाल्दा पनि हुन्छ बटारेर। तर पनि यसो बङ्गाइयो भने चाहिँ अझ बलियो हुन्छ होइन। त्यही कारणले चाहिँ हामीले बङ्गाइरहेका छौँ। अब हाम्रो 2वटा तार मिटरमा जाने फेस याल1 रहेको छ, मिटरको याल1मा चाहिँ पुगिरहेको छ है। हामीले चाहिँ एउटा फेसको सकाएर अर्को फेसमा चाहिँ सुरु गरेका छौँ है त जोड्नलाई। अब चाहिँ हामी आउट जोड्दैछौँ होइन। यो चाहिँ सबै उताबाट मिटरको आउट भएको तारलाई चाहिँ हामीले सिधै रुमबाट आएको, तपाईँले यहाँ तार देख्न सक्नुहुन्छ, यो रुमबाट आएको तारमा चाहिँ हामी सिधै जोड्दैछौँ। एउटा तार हामीले जोडिसकेका छौँ भने अब अर्को तार पनि यसै गरी जोड्नेछौँ। मिटरबाट आएको न्युट्रललाई पनि जोडिदिइहालौँ होइन। यदि तपाईँले यहाँ तलपट्टि न्युट्रल बार देख्न सक्नुहुन्छ, यो न्युट्रल बारमा चाहिँ हामीले यसलाई जोडिदिन्छौँ। अनि त्यसपछि हामीले 3 फेस डिस्ट्रिब्युट पनि गर्छौँ है त। साथीहरू 3 फेस डिस्ट्रिब्युसनको लागि चाहिँ राम्रोसित हेर्नु होला। हामीले चाहिँ जुन यो एउटा फेसको ग्रुप रहेको छ यसलाई आरवाइबी जुन फेस बनाइनुहुन्छ, सबभन्दा पहिला चाहिँ हामी होइन सम्पूर्ण एमसिबीको ग्रुपबाट चाहिँ हामीले बसबारको लागि अर्थात् बसबार भनौँ या कनेक्सनको लागि पहिला तार जोडेर रेडी गर्छौँ र त्यसपछि हामीले मेन एमसिबीमा जोड्ने गर्छौँ। गरेर यदि तपाईँ छुट्याउन चाहनुहुन्छ भने छुट्याउन सक्छौँ। र हाम्रो तारको कलर पनि एउटै रहेको छ र त्यसकारण हामीले यसलाई कुनै छुट्याउनै पर्दैन कुनै पनि सप्लाई। र हामीले यसरी सप्लाई दिइसकेपछि लगभग हाम्रो मिटर जोड्ने प्रक्रिया पनि पुरा हुन्छ। हामीले चाहिँ आर फेसमा जोडिसकेका छौँ। अब पालो हो वाई फेसको। त्यसै गरी हामीले वाई फेसमा चाहिँ यसलाई पहिला यसलाई रोल गरेर मिलाएर होइन फर्स्ट मिलाउनु पर्ने हुन्छ। हामीले चाहिँ अलि यो हतारमा गरिरहेको भएर यो डिबीको डिस्ट्रिब्युसन चाहिँ त्यति फिनिसिङ चाहिँ छैन होइन, राम्रो छैन। जे होस् राम्रो नभए पनि बुझ्नको लागि चाहिँ काफी छ।
र सकेसम्म तपाईँले बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु। र हामीले चाहिँ वाइफेस चाहिँ राख्दैछौँ है, त्यसमा वाइफेस राखिरहेका छौँ। र वाइफेसको पनि कनेक्सन चाहिँ भइरहेको छ। अब यो वाइफेसको पालो सिद्धेपछि अब बिफेस हो। फेरि तपाईँले चाहिँ खै रातो तारै छैन, पहेँलो तार मात्रै छ अनि भन्नु होला। यसमा चाहिँ कुनै कलर कोडको प्रयोग गरिएको छैन, किनभने अब हामीसित कलरको तार नभएकोले चाहिँ यही कलर राखेका छौँ। तपाईँले चाहिँ आफ्नो स्ट्यान्डर्ड तरिकाले होइन ट्याक्क फिनिसिङ निकालेर विभिन्न किसिमको आवश्यकता अनुसार रातो, पहेँलो, निलो सबै कलरको तारहरू मिसाएर राख्न सक्नुहुन्छ। र हामीले चाहिँ बिफेस चाहिँ जोड्दैछौँ है। अब बिफेस चाहिँ हाम्रो अर्को बी ग्रुपको एमसिबीमा जाँदैछ। यहाँबाट जोडिसकेपछि यस किसिमले चाहिँ हामीले सम्पूर्ण फेसहरू जोडिसकेका छन्। आर ग्रुपमा आर फेस, वाइ ग्रुपमा वाइ फेस र बी ग्रुपमा बी फेस गरेर सम्पूर्ण ग्रुपहरूको फेस कनेक्सन भइसकेको छ। यस प्रकार हामीले सम्पूर्ण मिटरहरूलाई चाहिँ सफलतापूर्वक चाहिँ कनेक्सन गरिसकेका छौँ। र कनेक्सन गरिसकेपछि हामीले यो मिटरमा मार्किङ गर्नुपर्ने हुन्छ, कुन कोठाको मिटर कुन हो भनेर रुम नम्बर लेख्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीले रुम नम्बर पनि लेखिसकेका छौँ। 501, 502 गरेर 5औं फ्लोरको मिटर हो। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र सुझाव सल्लाह पनि दिँदै रहनुहोला। र जाँदै सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।